सत्तारूढ दलका राष्ट्रिय सभाका सदस्यले विपक्षी दलका सदस्यलाई आफ्नो जनमत खण्डित भएकोमा कुण्ठा पीडा र पूर्वाग्रह नपोखी सरकारलाई रचनात्मक सहयोग गर्न सुझाव दिएका छन्। विपक्षी दलका राष्ट्रिय सभा सदस्यले भने प्रधानमन्त्री देउवाले पाएको 165 मतलाई नयाँ जनमतका रूपमा समर्थन गर्न नसकिने भन्दै पार्टी निर्णय बिना सांसदहरूको मत अदालतले प्रमादेशलाई पुष्टि गर्ने नक्कली प्रमाण मात्रै भएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले वर्तमान सरकारका बारेमा अनर्गल प्रचार नगर्न विपक्षीलाई सचेत गराउनुभयो। उहाँले वर्तमान सरकार संविधानको धारा 76 अनुरूप बनेको र राष्ट्रपतिबाट नियुक्त भएर पनि संसदको विश्वासको मत पाइसकेकाले अनर्गल प्रचार नगर्न ध्यानाकर्षण गराउनुभयो। जनताको बहुदलीय जनवाद नेपाल बाहेक दुनियाँको कुन कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छ? दुनियाँमा कहीँ पनि जनताको बहुदलीय जनवादी कार्यक्रम दुनियाँका कुनै पनि देशका कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छैन, तैपनि नेपालमा त भएको छ नि। विपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको मतलाई नयाँ जनमतका रूपमा समर्थन गर्न नसकिने बताउनुभयो। प्रतिनिधि सभामा शेरबहादुर देउवाको पक्षमा आएको 165 मतलाई नै नयाँ जनमत आयो भनेर समर्थन गर्न सकिँदैन, किनभने नेपाली काङ्ग्रेसका 61 जना, माओवादी केन्द्रका 49 जना र जनमोर्चा 1 जना बाहेक अरू मतहरू कुनै पार्टीले निर्णय गरेर देउवाजीलाई भोट हालेको अवस्था होइन। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले सर्वोच्चको फैसलालाई संसदले पुनरावलोकन गर्ने अधिकार नभएकाले यहाँभित्र गर्ने छलफलको कुनै अर्थ नउर्ने तर्क गर्नुभयो। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्, यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। मन्त्री परिषदमा समानुपातिक समावेशितालाई ध्यान दिन सरकारको ध्यानाकर्षण गराउँदै राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले संविधानको व्यवस्था अनुसार राज्यका सबै निकायमा समावेशी प्रतिनिधित्वको व्यवस्था कार्यान्वयन गर्न आग्रह गर्नुभयो। उहाँले नेतृत्वले आफू अगाडि लाइनमा आएकालाई नभएर दूर दराजमा रहेका मान्छेलाई पनि हेर्नुपर्नेमा जोड दिनुभयो।